राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार 2072 को भूकम्पले क्षतिग्रस्त 1197 कुल स्वास्थ्य संस्था मध्ये 698 को पुनर्निर्माणको काम मात्र सम्पन्न भएको छ। बाँकी रहेका 499 स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण हुन सकेको छैन। यस्तै 7553 विद्यालय मध्ये 83% विद्यालयको पुनर्निर्माणको काम सम्पन्न भए पनि 17% विद्यालय पुनर्निर्माणको काम बाँकी नै छ। यसरी शिक्षा र स्वास्थ्य जस्ता आधारभूत एवं अत्यावश्यक भवनहरू समयमै पुनर्निर्माण हुन नसक्दा नागरिकको जनजीवनमा प्रत्यक्ष असर पुगिरहेको छ। त्यसो त कुल 415 सरकारी भवन मध्ये 90% काम सम्पन्न भएको र प्राधिकरण अन्तर्गत रहेका 216 सुरक्षा निकायको संरचना मध्ये 214 पुनर्निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। गएको वर्षमा भएको लकडाउनको असहज अवस्थामा पनि पुनर्निर्माणको कामलाई निरन्तरता दिएको प्राधिकरणले जनाएको छ। त्यसो त सरकारले पछिल्लो 3 वर्षमा 3000 भन्दा बढ़ी सड़क निर्माणको काम गरे पनि सड़क निर्माण लगायत विभिन्न पूर्वाधारहरूको गुणस्तरीयता, विश्वसनीयता एवं दीर्घकालीन रूपमा कार्यान्वयनमा आउन नसक्ने समस्या पनि छ। मुख्यत दक्ष जनशक्तिको अभाव लगायत विभिन्न प्राविधिक समस्याहरूका कारण विकास निर्माण तथा पूर्वाधार पुनर्निर्माणको काम गुणस्तरीय, छिटो र समयमै सम्पन्न हुन समस्याहरू देखिने प्रधानमन्त्रीका पूर्वाधार विज्ञ गजेन्द्र थपलियाको भनाइ छ। मान्छेले बाहिरबाट हेर्दा त्यो ब्ल्याक टप कालो पत्रे गरेको क्वालिटीहरूको चाहिँ डिफ्रेन्ट क्वालिटीको हुन्छ, होइन? डिफ्रेन्ट क्वालिटीको काम गराए हुन्छ, मान्छेले त्यो चाहिँ बुझिरहेको हुँदैन, होइन? अब अस्फाल्ट कङ्क्रिट गरेको छ कि मिक्स कङ्क्रिट गरेको छ कि डिबिएसटी गरेको छ कि के गरेको छ भन्ने कुरा बुझ्दैन मान्छेले। अर्को एउटा चाहिँ अस्फाल्ट गरेको सडकको र डिबिएसटी गरेको सडकको कम्पेयर गर्छ अनि त्यही क्वालिटीको खोज्छ। हाम्रो टेन्डर प्रक्रियामा जे गर्ने भनेर भनिएको छ त्यो अनुसारले काम गरेको हुन्छ। अब त्यो हुँदाहुँदै पनि डिबिएसटीको आफ्नै त्यो कन्डिसन हुन्छ अथवा आफ्नै क्वालिटी हुन्छ, त्यो क्वालिटीमा चाहिँ ऊ त्यो रहनुपर्छ, तर अर्कोसँग कम्पेयर गर्नु हुँदैन। कता कति चाहिँ के देखिन्छ भन्दा हाम्रो त्यो ब्ल्याकटप गर्दाखेरि टेम्परेचरको लेयिङ गर्ने टेम्परेचर हुन्छ अनि चाहिँ हाम्रो यहाँ अरू जनशक्तिको दाममा धेरै कम छ। तपाईँलाई उदाहरण दिन चाहन्छु, एउटा दुईवटा मन्त्रालयमा 77 जिल्ला हेर्ने गरेर छन्, 30-35 जसले जेसुकै निर्देशन दिए नि अन्तिममा गर्ने फिल्डमा गर्ने हुने कामदार लिएर त्यही प्राविधिकले गरेर परिणाम आउने हो। अरूले भन्दा बढी जिम्मेवार उहाँहरू नै हुनुहुन्छ, आयोजना प्रमुख नै हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो कुरामा हामी ध्यान दिँदैछौँ र अझै पनि थप ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा पनि महसुस भएको छ। अहिले निषेधाज्ञाको अवस्थामा पनि भित्री उपत्यकामा भने फाटाफुट पूर्वाधार निर्माण एवं पुनर्निर्माणको काम भएको देख्न पाइन्छ। ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 9 पनि बज्र बाराही र छम्पी जोड्ने नखु खोलामा पक्की पुलको निर्माण भइरहेको छ। विगतमा वर्षायाममा 2-3 महिनासम्म नै आवत जावत गर्न नसक्ने अवस्था समेत आउने यस क्षेत्रमा यो पुलले स्थानीयको जनजीवनमा सहजता ल्याउने स्थानीय ठेकेदार बताउँछन्। काम गर्नेहरूले नै गरिरहेछन्, हेर्नु हो है। अब धेरै थोरै मान्छे त्यस्तै हो। अब हाम्रो यो 15 दिन 22 दिन जति ढलान हुन्छ यो माथिको राम्रो काम राम्रो भइरहेछ, एकदम राम्रो छ। एउटा बज्रबारीको गोदावारी गाडी चल्छ, माइक्रोहरू है राम्रो छ। निर्माणहरू बाटोघाटो जताततै भइरहेछ। निषेधाज्ञाको समयमा पक्की सड़क एवं आवत जावतकै लागि सड़क सञ्जालहरू नपुगेको ठाउँमा सर्वसाधारणले थप शास्ति खेप्नु परेको छ। विशेष गरी कृषि, औषधि, खाद्यान्न, शिक्षा र स्वास्थ्य उपचार जस्ता अत्यावश्यक सेवाहरू उपभोगकै लागि नागरिकले देशका विभिन्न स्थानमा अप्ठ्यारो अवस्था भोग्दै आएका छन्। यसर्थ पनि निषेधाज्ञाको समयमा हुने यस खाले विकास तथा पूर्वाधार निर्माणको कामप्रति सर्वसाधारणहरू भने सकारात्मक देखिन्छन्। तर निर्माण भइसकेका सड़क होस् या पुल केही महिनामै भत्किने अवस्थामा पुग्ने समस्याले सर्वसाधारण दिगदार बन्दै आएका छन्। माथि भन्दा तल भेगमा चाहिँ अझ बढी धेरै अधिकांश भागहरू चाहिँ कृषियोगी जमिन छ। त्यसको लागि चाहिँ सबभन्दा बढी चाहिँ कृषिको काम गर्नेहरू लागि यो अब बिउ बिजनहरूको लागि ल्याउनुको लागि र फलहरू चाहिँ अब लानु घरमा लानको लागि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अवस्थामा धेरै कठिन थियो यहाँ, जस्तै अहिले हामी खोलाबाट हिजो बनाउनु चाहन्छ,
सानो पुल थियो त्यो पनि भाग्ने अवस्था थियो। अनि यहाँ पुल टाढो चाहिँ अब बर्खामा हामीले आउटजाउटै गर्नु नसक्ने अवस्था थियो। अहिले यो यो पुल यो सानो पुल पनि अब भत्किने अवस्था थियो। अनि त्यो कारणबाट चाहिँ आउटजाउट गर्नु नसक्ने बर्खामा तिन चार महिना त हामी जानै नसक्ने अवस्था पुल टाढ्नु पर्ने ठुलो खोला आउने है। त्यसो त यता चाबहिल सड़क खण्डको पुननिर्माणको कामले पनि पछिल्लो समय र गएको वर्षमा तीव्रता पाएका कारण अहिले अरू बेला निकै धुलाम्मे र बरसातमा हिलाम्मे हुने चाबहिल सड़क खण्ड अहिले निर्माण भएको छ, जसकारण पैदल यात्रु र स्थानीयलाई आवत जावत गर्न सजिलो भएको काठमाडौँ महानगरपालिका वड़ा नम्बर 7 अध्यक्ष शुद्ध कुमार डंगोल बताउँछन्। तर समन्वय कार्य निकायहरू बीचमा अझै पनि प्रभावकारी रूपमा समन्वय हुन नसक्दा विकासका कामहरू अघि बढ्न नसकेको प्रति डंगोलको गुनासो भनेछ। केन्द्रीकृत विकासको कारणले पनि काठमाडौँ सहरलाई बचाउन अब गाह्रो छ जस्तो मलाई लाग्छ। अब विकेन्द्रित रूपमा विकास निर्माणका कामहरू छरिएर गयो भने आफ्नो आफ्नो गाउँठाउँमा जाला जस्तो लाग्छ। होइन भने यदि सबै मान्छेलाई सुविधादेखि सबै कामहरू काठमाडौँमा मात्रै पाउने अन्त नपाउने हो भने अझ काठमाडौँ झन् विकराल अवस्थामा जान्छ जस्तो मलाई लाग्छ। अहिले हामीले काठमाडौँ महानगरपालिकाले कतै पनि पार्किङको व्यवस्था गर्न सकेको छैन र सवारी साधन बढेको अवस्थामा छ। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले रिङ रोड वरिपरिका ठुला जग्गाहरू टुक्रा गर्न नदिने र त्यो टुक्रा गर्न नदिसकिएपछि चार पाँच रोपनी एक दुई रोपनीमा यदि कमर्सियल या अफिसियल भवनहरू बनेको खण्डमा त्यो ठाउँमा अनिवार्य रूपमा एक दुई तला पार्किङको व्यवस्था गर्न दिने र निषेध आज्ञाको समयमा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै पूर्वाधार एवं विकास निर्माणको काम अगाडि बढाउनु सकारात्मक कुरा हो। तर सरकारले विकासका कामहरूले तीव्र रूपमा गति लिएको दावी गरिरहँदा कतिपय राष्ट्रिय गौरवकै आयोजनाका कामहरू भने समयमै सम्पन्न हुन सकेका छैनन्। वर्षौं पुरानो विकासका आयोजनाहरू लामो समयपछि सम्पन्न हुन सकारात्मक मान्न सकिए पनि पूर्ण रूपमा सफल उपलब्धि हो भनेर दावी गर्न सकिँदैन। यसर्थ विकास निर्माणका बाँकी रहेका कामहरू गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्ने गरी सरकार अघि बढ़न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ।